अभियानको रूपमा सकेसम्म यो खोपलाई चाहिँ छिटो भन्दा छिटो पूरा गरौ किनभने हामीले चाहिँ आठवटा पशु सेवा कार्यालयहरुमा हामी अरु भन्दा अगाडि रिपोर्टिङमा अगाडि हुनुपर्ने पनि एउटा चुनौती छ त्यसले गर्दाखेरि तपाईहरुले चाहिँ भ्याक्सिन खोप चाहिँ लिएर गएर कहाँ लगाएर राख्नुहुन्छ यसको सञ्चय गर्दाखेरि आफ्नो पालिकाको आफ्नो चाहिँ क्षेत्रको नजिकको चाहिँ फ्रिजमा यसलाई चाहिँ सुरक्षित गर्नुपर्ने हुन्छ र भ्याक्सिन गएको वर्षहरुको दाजुमा चाहिँ हामीलाई चाहिँ 50% घटिआएको छ गएको वर्ष 2,58,000 आशा भने 1,00,000 यसपालि 1,58,000 त्यसले गर्दाखेरि अब यहाँहरुले चाहिँ अलिकति यसलाई चाहिँ सदुपयोग पनि गर्नु होला गत वर्ष नलागेका नलगाएका क्षेत्रहरुमा पहिलो प्राथमिकता गरेर 3 महिना भन्दा माथिका भेरा बाख्रा पाटापाटीहरुलाई भ्याक्सिन लगाउनु होला 3 महिना भन्दा मुनिको लागि पर्दैन त्यसले गर्दाखेरि यो डिटेलमा अहिले प्रस्तुतिमा पनि आउँछ यो रानीखेत विरुद्ध चाहिँ जम्मा 73,000 रसुवा र नुवाकोटलाई गरेर 52,000 नुवाकोट र चाहिँ 21,000 रसुवालाई गरेर जम्मा 73,000 यसरी हामीलाई यो तीनवटा संक्रामक विरुद्धको खोप राष्ट्रिय खोप उत्पादन प्रयोगशाला एनबीपीएल पशु सेवा विभाग मार्फत यो हामीलाई निशुल्क रूपमा प्राप्त भएको छ भ्याक्सिन डाइलेटहरु भने अरु लजिस्टिक सपोर्टहरु हाम्रो पशु पन्छी तथा यो चाहिँ संक्रामक रोग विरुद्धको खोप कार्यक्रमको लजिस्टिक सपोर्टबाट चाहिँ हामीले यो खरीद गरेका छौं र यसमा हामीले तपाईहरुलाई लजिस्टिक सपोर्ट सँगसँगै भ्याक्सिनको पारिश्रमिक प्रति बाख्रा प्रति भेडा रु 10 रुपैयाँको दरले हामीले चाहिँ तपाईहरुको चाहिँ यो खातामा पछाडी चाहिँ यो फर्मेटहरु भरिसकेपछि त्यो फर्मेट भर्नु भन्दा अगाडि किसानको नाम नामेसी बाख्राको संख्या भेडाको संख्या र चाहिँ खोप लगाएको संख्या देखि गरेर भ्याक्सिनेटरको दस्तखत आफ्नो सम्बन्धित पालिकाको वडा अध्यक्ष ज्यूहरु नै को चाहिँ उहाँको दस्तखत गराएर टोली प्रमुखको दस्तखत गराएर सबै कार्यालयको छापहरु लगाएर त्यो डकुमेन्टहरु चाहिँ तपाईले पाना पछि नै कति कति चाहिँ भएको छ त्यो सबै विवरणहरु अहिले हाम्रो प्रस्तुतिमा पनि आउँछ मैले एउटा सरसर्ती मात्रै भनिराखेको यो कुराहरुमा राम्रोसँग कुल बक्स तपाईले सकेसम्म आफ्नै पालिकाबाट आफूसँगै भएकै कुल बक्सलाई प्रयोग गर्नु हुन पनि म अनुरोध गर्छु।